तर त्यो विगतका दिनहरू सम्झिँदाखेरि यो एउटा राष्ट्रिय स्तरको खेलाडी बन्नुभन्दा अगाडिका ती कठिन दिनहरू सम्झिँदाखेरि चाहिँ चित्त दुख्ने धेरै मोमेन्टहरू छ तपाईँको लाइफ छ धेरै नै छ कति रातमा सोच पनि आउँछ होइन मलाई यसो मम्मीले अब गरेको दुःखहरू सम्झिन्छु होइन एकदमै कहिलेकाहीँ रातमा रोने पनि रुने पनि गर्छु क्या अब प्राय प्लेयरहरू भनेको सबै अब भनौँ न पुवर फ्यामिलीबाटै हुन्छ कोही रिच फ्यामिलीबाट छैन होइन अब भनौँ न क्रिस्टियानो रोनाल्डो मेसीहरू पनि उनीहरू अब पुवर ब्याकग्राउन्डबाट नै आएको हो होइन तर अहिले एकदमै उनीहरूको राम्रो छ तर अब मेरो मुभी बन्यो भने चाहिँ सायद सबैजना इन्सपायर नै हुन्छ होला अब आउने पिँढीहरू होइन अरूकोले हेरेर चाहिँ इन्सपायर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ फर्स्ट टाइम नेसनल टिममा पढ्दाखेरि चाहिँ जुन एउटा जर्सी पाइन्छ नि त्यसमा चाहिँ एउटा आफ्नै नाम अनि आफ्नै जर्सी नम्बर पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको थियो होइन त्यो बेला चाहिँ मैले जर्सी चाहिँ लिएर हातमा लिएर यसो हेरेँ मैले आफ्नै नामको अनि एउटा अब नेसनलको एउटा फ्ल्याग त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ एउटा भित्रैबाट कस्तो हुन्छ नि एउटा आङ्जिनिङ टाइपको हुन्छ नि त्यस्तो चाहिँ हुँदो रहेछ वन्डरफुल सेभ एन्जिला तुम्बापोको तपाईँको बायोपिक कसले बनाउनु पर्छ भन्नुभयो किन बनाउनु पर्छ भन्नुभयो फिल्मको एउटा निर्माण टिमले नै तपाईँलाई अप्रोच गर्नुभयो कि कसरी यो योजना चाहिँ सुरु भयो एन्जीजी यो चाहिँ मलाई प्रेम सरले भन्नुभएको थियो होइन अब तेरो मुभी यस्तो यसरी बनिँदैछ भन्नुभयो अनि त्यो बेला सुन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन अब मैले त यो त नसोचेको कुरा हो नि त मैले त अब एउटा फुटबल खेलेर पनि अब मेरो एउटा मुभी बनिँदैछ अब मै खेल्दैछु भन्दाखेरि त म एकदमै खुसी भएँ कि एकदम एक्साइटेड भएँ कहिले चाहिँ अबलाई यो मुभी जस्तो भयो मलाई होइन अब उहाँहरूले चाहिँ जस मिलन चाम्स दाईसँग चाहिँ कुरा भएको रहेछ उहाँ पनि एउटा भनौँ न नम्बर वान नै डाइरेक्टर हो होइन उहाँहरूसँग कुरा भएर चाहिँ जस मेरो बारेमा चाहिँ मुभी बन्ने भएको रहेछ मेरो अनलाइन टिभी नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा म विश्व लिम्बु यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को अतिथि हुनुहुन्छ भनेर यस अफकोर्स हामीसँग आज नेसनल फुटबल टिमकी भाइस क्याप्टन र गोलकिपर एन्जिला तुम्बापो हुनुहुन्छ उहाँसँग उहाँको खास गरी नयाँ आउने भनिएको चलचित्रको बारेमा साथसाथै फुटबल करियरको बारेमा फोकस्ड भएर कुराकानी गर्नेछौँ आउनुहोस् एन्जिलाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार स्वागत छ नमस्ते धन्यवाद दाइ सन्चै हुनुहुन्छ हजुर अनि तपाईँ एकदमै ठिकठाक छु कुशल मङ्गलै छ एन्जीजी अब फिल्म पनि खेल्दै हुनुहुन्छ हजुर बधाई छ तपाईँलाई थ्याङ्क यू दाइ हजुर कस्तो छ तयारी चाहिँ तयारी अहिले भइरहेछ अनि अब वर्कसपहरू गर्ने कुरा नै भइरहेछ अब चाहिँ जे होस् मेरो एक्जाम पनि सक्यो अब चाहिँ वर्कसप गर्ने तयारीमा छ वर्कसप चाहिँ कोसँग कसरी लिँदै हुनुहुन्छ हाम्रो मण्डलामा सृजना सुब्बा दिदीसँग चाहिँ अब वर्कसप लिने चाहिँ अब तयारीमा छ ओके भनेपछि अब चाहिँ तपाईँ खेलाडीबाट अभिनेत्रीतर्फ उन्मुख हुँदै हुनुहुन्छ हजुर कतिको च्यालेन्जिङ देख्नुहुन्छ यो यसमा च्यालेन्ज नै छ किनभने अब म त एउटा स्पोर्ट्स ब्याकग्राउन्डको मान्छे हो नि त त्यही भएर मलाई यो एक्टरमा चाहिँ अब त्यति नलेज छैन तर वर्कसप गरेपछि चाहिँ सक्छु होला जस्तो लाग्छ मलाई चाहिँ त्यो आत्मविश्वास बिस्तारै पलाउँदैछ होइन हजुर आफूमा चाहिँ अलिकति बिलिभ चाहिँ छ ओके नेसनल फुटबल टिमको तपाईँ गोलकिपर होइन पहिलो रोजाइको गोलकिपर भाइस क्याप्टन तपाईँको स्टोरी कतिपयलाई थाहा पनि होला होइन अथवा कतिपयलाई थाहा नहोला जस तपाईँकै रियल लाइफमा बेस्ट भएर यो फिल्म चाहिँ बन्दैछ तपाईँको बायोपिक भनौँ न अझ स्पष्ट रूपमा भन्दाखेरि गर्दाखेरि के चिज त्यस्तो तपाईँको लाइफमा छ होला जुन फिल्ममा उतार्दाखेरि चाहिँ इन्ट्रेस्टिङ हुन्छ या कतिपयको लागि इन्सपिरेसनल हुन्छ होइन इन्सपायरिङ हुन्छ के लाग्छ यहाँलाई सायद यो मुभी हेरेर चाहिँ सबैजना इन्सपायर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन मेरो मुभी चाहिँ अब
कस्तो छ भने एकदम स्ट्रगल नै छ हैन अब अरुकै प्लेयरहरुको स्ट्रगल नै छ सबैको प्राय सायद मेरो एउटा डिफरेंट भएकोले गर्दा फेरि पनि सायद मेरो चाहिँ मुभी बन्ने एउटा मलाई चाहिँ चूज गर्नु भएको जस्तो लाग्छ अब प्राय प्लेयरहरु भनेको सबै अब भन्नु न पुअर फ्यामिली बडै हुन्छ कोही रिच फ्यामिली बड छैन हैन अब भन्नु न क्रिस्टियानो रोनाल्डो मेसीहरु पनि उनीहरु अब पुअर ब्याकग्राउन्ड बड नै आको हैन तर अहिले एकदमै उनीहरुको राम्रो छ तर अब मेरो मुभी बन्यो भने चाहिँ सायद सबैजना इन्स्पायर नै हुन्छ होला अब आउने पिढीहरू हैन अरुकोले हेरेर चाहिँ इन्स्पायर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ ओके जीवनमा के दुःख गर्नु भएको छ एन्जिला जी जीवनमा दुःख चाहिँ अब धेरै नै पायो भनौँ न हैन हजुर अब जब हामी म अनि मेरो मम्मी अनि मेरो दाई हुनुहुन्थ्यो हैन अब एउटा गाउँमा हामी चाहिँ बस्थ्यौँ त्यसपछि चाहिँ ड्याडीले हामीलाई चाहिँ छोडेर जानुभयो त्यो बेला चाहिँ हामी एकदमै बेसारा नै भयौँ भनौँ न त्यो बेला चाहिँ न आफन्तको सपोर्ट थियो न कसैको सपोर्ट थियो त्यो बेला अनि अहिले त म एउटा नेसनल प्लेयर बने हैन अब त्यो बेला चाहिँ हामीले एकदम दुःख पाएको बेलामा कोही पनि हुनुहुँदैन थियो क्या न यता हाम्रो बाउपट्टिको कोही हुनुहुन्थ्यो आफन्त न अब मम्मीपट्टिको हुनुहुन्थ्यो हैन जे जेस् त्यो बेला चाहिँ हामी एकदमै बेसारा नै भयौँ भनौँ न मम्मीले त्यो बेला चाहिँ एकदमै दुःख पाउनुभयो धेरै स्ट्रगल गर्नुभयो अब एउटा पुरुष बिनाको अब एउटा घरमा अब एउटा महिलाले मात्रै चलाउँदै एकदमै गाह्रो हुन्छ नि त त्यसपछि चाहिँ अनि हाम्रो मम्मीले धेरै स्ट्रगल गरेको देख्दाखेरि चाहिँ अहिले एकदमै नराम्रो लाग्छ आफूलाई हैन अब भनौँ न अहिले म एउटा नेसनल प्लेयर बनेँ अहिले चाहिँ अब सबै आफन्तहरूले खोज्नुहुन्छ अब सायद एउटा नेसनल प्लेयरै भएर होला मलाई सबैले खोज्नु भएको हैन अब त्यो बेला त अब कसैले अब सपोर्ट गर्नुभएको थिएन खोज्नु भएको थिएन सायद अहिले नेसनल प्लेयर भएर चिनेर होला सबैले खोज्नुहुन्छ सपोर्ट गर्नुहुन्छ जस खुसी लाग्छ अहिले चाहिँ मलाई Had the ball gone in? Wonderful save, Anjila Tumbapo Subba. The camera tiao good line. The camera can the camera nipo good ma. Taratyo bigat ka din aur samjeda hari. Yo evada rashtriya star ko khiladi bannu banda agadi ka ti kathin din aur samjeda hari chahi. चित्त दुख्ने धेरै मोमेन्टहरू छ तपाईँको लाइफ छ धेरै नै छ कति रातमा सोच पनि आउँछ होइन मलाई यसो मम्मीले अब गरेको दुःखहरू सम्झिन्छु होइन एकदमै कहिलेकाहीँ रातमा रोने पनि रुने पनि गर्छु क्या सरी ठिक छ नो वरिज अब जे भयो त्यो चाहिँ विगत थियो नि त होइन तपाईँको स्ट्रगलका दिनहरू तपाईँका सङ्घर्षका ती दिनहरू ती विगत थिए अहिले वर्तमानमा तपाईँले एउटा सफलता हासिल गर्नुभएको छ एन्जिला तुम्बाको देशको खम्बा होइन आजको दिनमा नेसनल वुमेन्स टिमको गोल रक्षक होइन तपाईँले देश विदेशमा खेल्नु भएको छ नाम कमाउनु भएको छ सायद अब तपाईँले यति भन्दा भन्दै या तपाईँले आफ्नो स्टोरी सुनाउँदाखेरि नै तपाईँ आफै इमोसनल हुनुभयो भनिसकेपछि डेफिनेटली तपाईँको होइन यिनै विगतका तिता मिठा होइन जीवनका भोगाईहरू नै यो जुन तपाईँको बायोपिकमा प्रस्तुत हुनेछन् हजुर हजुर मलाई लाग्छ अब मेरो मुभी हेरेर कतिजना सबैजना इन्सपायर हुन्छ होला होइन कतिजनालाई लाग्छ होला अब एउटा फुटबल प्लेयर अरूकै प्लेयरहरू चाहिँ कसरी चाहिँ खेलेर कति स्ट्रगल गरेर चाहिँ यो ठाउँमा आएको रहेछ भनेर अरूले बुझ्छ पनि होला जस्तो लाग्छ मलाई चाहिँ तपाईँ अब आजको दिनमा पनि होइन सफल एउटा फुटबल प्लेयर बन्नु भएको छ होइन कहिलेकाहीँ चाहिँ भनेपछि ती विगतहरू सम्झिँदाखेरि सुत्न सक्ने अवस्था आजको दिनमा पनि छैन छैन अब कति कुराहरू साथीहरूलाई सेयर गर्छु होइन अब सेयर गरेर पनि मन त हल्का हुन्छ तर त्यो विगतका अब स्ट्रगलहरू त मेरो मेमोरीमा आइरहन्छ किन त अब साथीलाई त सेयर गरेँ मैले होइन र मेरो मन मात्रै हल्का हुन्छ तर त्यो मेमोरी त आइरहन्छ नि त अब दुःख पाएको मम्मीले अब आमा भन्ने बित्तिकै मनमा छुट्टै एउटा कस्तो दुःख हुन्छ कि त्यही भएर आमाले चाहिँ अब दुःख पाएको देख्दाखेरि चाहिँ मलाई अहिले चाहिँ एकदमै नराम्रो लाग्छ
तर अहिले चाहिँ म मम्मीलाई जति सक्दो चाहिँ खुसी दिन चाहिँ चाहन्छु. तपाईँ पहिलोपटक नेसनल टिममा परेको दिनलाई तपाईँले आजको दिनमा हामी यसरी कुराकानी गरिरहँदाखेरि कसरी सम्झिनुहुन्छ? जस फर्स्ट टाइम नेसनल टिममा पढ्दाखेरि चाहिँ जुन एउटा जर्सी पाइन्छ नि त्यसमा चाहिँ एउटा आफ्नै नाम अनि आफ्नै जर्सी नम्बर पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको थियो होइन. त्यो बेला चाहिँ मैले जर्सी चाहिँ लिएर हातमा लिएर यसो हेरेँ मैले आफ्नै नामको अनि एउटा अब नेसनलको एउटा फ्ल्याग त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ. एउटा भित्रैबाट कस्तो हुन्छ नि एउटा आङ्जिनिङ टाइपको हुन्छ नि त्यस्तो चाहिँ हुँदो रहेछ. अब त तपाईँले नेसनल टिममा डेब्यु गरेको पनि निकै समय भइसक्यो होइन? हजुर. अब चाहिँ मेरो सोच भनेको चाहिँ एउटा क्याप्टनसिपमा चाहिँ जे होस् गोल्ड मेडल ल्याउने चाहिँ एउटा मेरो ठुलो ड्रिम छ भनौँ न. मलाई चाहिँ अहिले पनि म सक्सेस भएको जस्तो चाहिँ लाग्दैन. अहिले पनि म अनसक्सेस नै छु. जब मैले आफ्नो नेसनलाई चाहिँ अब एउटा गोल्ड मेडल दिन्छु नि तब चाहिँ म सक्सेस भएको जस्तो फिल गर्नेछु कि. आजको दिनको पनि तपाईँको सपना चाहिँ हजुर देशलाई गोल्ड मेडल कसरी दिलाउने भन्ने नै छ. अब मैले एउटा अन्डर फोर्टिनमा चाहिँ श्रीलङ्कामा चाहिँ हामीले गोल्ड मेडल लियौँ होइन. त्यो बेला चाहिँ एउटा हिस्ट्री बनेको थियो. त्यो बेला चाहिँ मैले एक गोल पनि नखेकिन अब इन्डियाको पेनल्टी पनि सेभ गरेको थियो. त्यो बेला चाहिँ गोल्ड मेडल लिएको थियो 2014 होइन. अब त्यसरी नै अब भनौँ न एउटा क्लिन सिट भएर इन्डियालाई चाहिँ जितेर एउटा गोल्ड मेडल चाहिँ दिन चाहिँ एकदमै ठुलो मेरो चाहिँ ड्रिम नै छ भनौँ. एनजीजी अब हामीले फुटबलमा हेर्दाखेरि अक्सर नाम चाहिँ बढी चाहिँ स्ट्राइकर या फरवर्डहरूको या गोल स्कोररहरूको बढी आउँछ. गोलकिपर चाहिँ अलिकति छायामा पर्न खोज्ने तर सबभन्दा महत्त्वपूर्ण भूमिका फेरि खम्बाको रूपमा गोलकिपरको हुन्छ. प्रेसर चाहिँ कतिको हुन्छ देशको लागि खेल्दाखेरि? प्रेसर चाहिँ एकदमै धेरै नै हुन्छ. अब म त अब एज अ गोलकिपर भएको कारणले गर्दा पनि यस्तो हुन्छ हामीले जति नै सेभ गरे पनि अनि एउटा गोल खायो भने हामी चाहिँ त्यसमा चाहिँ एकदमै भनौँ न अनसक्सेस हुन्छ होइन. अब स्ट्राइकरले अब 10 बिगारे पनि एउटा गोल हान्यो भने चाहिँ उही हाइलाइटमा आउँछ होइन. त्यस्तो कुराहरू सम्झिँदा चाहिँ एकदमै दुःख पनि लाग्छ. यो गोलकिपर चाहिँ एउटा अब्जोसी टाइपको पनि लाग्छ क्या मलाई चाहिँ. तर तपाईँले यो गोलकिपिङ नै गर्नुपर्छ भनेर चाहिँ छान्नु चाहिँ कसरी भयो फेरि? म त पहिला खासमा एउटा गाउँमा चाहिँ जे होस् मिडफिल्ड खेल्थेँ अनि पछि चाहिँ अब दाइहरूले के भन्नुहुन्थ्यो भने गोलकिपरमा चाहिँ चाँडै चान्सहरू पाउने सम्भावना धेरै हुन्छ तिमी चाहिँ गोलकिपर खेल भन्नुभयो होइन. त्यो बेला चाहिँ मैले हुन्छ भनेर यतिकै गोलकिपर खेलेको थिएँ. त्यसपछि त गोलकिपरमा राम्रो पर्फर्मेन्स भयो भन्नुभयो सबैजनाले. त्यसपछि चाहिँ गोलकिपरै खेल्न सुरु गरेँ. ओके ठिक छ. अब तपाईँको बायोपिक कसले बनाउनुपर्छ भन्नुभयो किन बनाउनुपर्छ भन्नुभयो. फिल्मको एउटा निर्माण टिमले नै तपाईँलाई अप्रोच गर्नुभयो कि कसरी यो योजना चाहिँ सुरु भयो एनजीजी? यो चाहिँ मलाई प्रेम सरले भन्नुभएको थियो होइन. अब तेरो मुभी यस्तो यसरी बनिँदैछ भन्नुभयो अनि त्यो बेला सुन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन. अब मैले त यो त नसोचेको कुरा हो नि त. मैले त अब एउटा फुटबल खेलेर पनि अब मेरो एउटा मुभी बनिँदैछ अब मै खेल्दैछु भन्दाखेरि त म एकदमै खुसी भएँ कि एकदम एक्साइटेड भएँ. कहिले चाहिँ अब लाग्यो मुभी जस्तो भयो मलाई होइन. अब उहाँहरूले चाहिँ जस मिलन चाम्स दाईसँग चाहिँ कुरा भएको रहेछ. उहाँ पनि एउटा नम्बर वानै डाइरेक्टर हो होइन. उहाँहरूसँग कुरा भएर चाहिँ जस मेरो बारेमा चाहिँ मुभी बन्ने भएको रहेछ. भनेपछि तपाईँलाई तपाईँको बायोपिक बन्दैछ भन्ने कुरो चाहिँ प्रेम श्रेष्ठज्यूले चाहिँ जानकारी गराउनु भयो र निर्माण टिमसँग पनि छलफल भएर यो प्रोसेस चाहिँ निकै अगाडि बढिसकेको छ हजुर अहिलेको अवस्थामा. कहिलेसम्ममा दर्शकले तपाईँको फिल्म हेर्न पाउनुहुन्छ तपाईँको बायोपिक? सायद अब चाँडो नै हुन्छ होला. अब सबै प्रोसेसमै छ सबै प्लानिङमै छ सायद चाँडो नै हुन्छ होला. निकट भविष्यमा जे होस् यहाँको बायोपिक चाहिँ डेफिनेटली हामीले हेर्न पाउँछौँ. स्पोर्ट्स पर्सनालिटिजको अब नेपालको कन्टेक्स्टमा बायोपिक बनेको चाहिँ अहिलेसम्म त्यति थाहा छैन मलाई चाहिँ पर्सनल्ली होइन. यहाँलाई थाहा छ भने कृपया नाम मेन्सन गर्न सक्नुहुन्छ अनि त्यो हिसाबले कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? सायद पहिलो व्यक्ति बन्दै हुनुहुन्छ कि स्पोर्ट्स पर्सनालिटी जसको चाहिँ बायोपिक बन्दैछ?
यो चाहिँ अब मेरो लागि एउटा अपर्च्युनिटी पनि हो होइन यो चाहिँ भनौँ न एउटा हिस्ट्री नै हुन्छ होला सायद अब रियल स्टोरी बनेको अब रियल स्टोरीमै आफै खेल्ने भनेको नै एउटा हिस्ट्री नै भन्ने हो होइन सायद मेरो स्टोरी सायद डिफ्रेन्ट भएर पनि होला उहाँहरूले मलाई चाहिँ चुज गर्नुभएको एकदमै खुसी लागिरहेको छ एकदमै एक्साइटेड नै छु कहिले अब यो मुभी चाहिँ बनेला जस्तो लाग्छ मलाई चाहिँ र अब तपाईँले त विभिन्न ब्रान्ड इन्डोर्समेन्ट पनि गर्नुभएको छ जस्तो ब्रान्ड एम्बेसेडरको रूपमा गोर्खा वाचको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ तपाईँको फिल्ममा पनि सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूले त्यो अलावा अरू कुनै ब्रान्डहरूमा पनि एसोसिएट हुनुहुन्छ फिलहाल अरूमा त छैन तर अब हुने प्रोसेसहरू चाहिँ चलिरहेछ सायद हुन्छ होला अब बिस्तारै ओके कुनै पनि ब्रान्डको एम्बेसेडर बन्यो भने त्यसबाट पनि सर्टेन आर्थिक लाभ त पक्कै पनि हुन्छ हजुर हुन्छ अलिअलि त र तपाईँले आगामी दिनहरूमा फेरि अरू ब्रान्डहरूको पनि एउटा एम्बेसेडरको रूपमा काम गर्नुभयो भने आर्थिक रूपमा पनि जे होस् राम्रो नै छ हजुर अब चाहिँ जस्तो म्याच एक्सपोजरहरू चाहिँ कतिको पाइराख्नु भएको छ किनभने अहिले यो अलिकति पेन्डेमिक सिचुएसनले गर्दाखेरि पनि धेरै खेलहरू जति हुनुपर्ने ती भएका छैनन् हजुर यसले कति असर गरेछ यसले चाहिँ एकदमै असर गरेको छ भनौँ न हाम्रो चाहिँ गेम नभएको कारणले गर्दाखेरि चाहिँ वान इयर चाहिँ यत्तिकै लस्ट भइसक्यो होइन अब म्याच एक्सपोजरहरू पनि पाउन गाह्रो छ अब वुमेन्स टिमलाई प्राय म्याच एक्सपोजरहरू नै पाउँदैन होइन असर चाहिँ एकदमै गरेको छ अब जति म्याच भयो त्यति नै हाम्रो एक्सपिरियन्स पनि हुने हो त्यति नै हाम्रो गेमहरू पनि बढ्ने हो होइन अब आगामी दिनको तपाईँको योजनाहरू सुनाउनुहोस् अबको योजना भनेको चाहिँ मेरो देशलाई गोल्ड मेडल दिने हो होइन अब मेरो एक्जाम चाहिँ अस्ति भर्खरै अब ब्याचलरको पनि सक्यो यदि अब मेरो क्लियर भयो भने चाहिँ अब इन्सपेक्टरमा भिड्ने एउटा मेरो इच्छा छ ठिक छ एनजीजी अब तपाईँको नयाँ खास गरी बायोपिक जो आउँदैछ त्यो विषयमा अलि बढी हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ साथसाथै फुटबलसँग र तपाईँको करियरसँग रिलेटेड केही कुराकानीहरूमा पनि हामीले मन्थन गऱ्यौँ छलफल गऱ्यौँ हाम्रो दर्शकले तपाईँलाई अहिलेसम्म धेरै माया गर्नुभएको छ आगामी दिनमा थप माया हौसला प्रदान गर्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु म तपाईँलाई र आजको यो समयको लागि धन्यवाद जाने बेलामा आम खेलकुद प्रेमी हाम्रो नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल त उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन अब उहाँहरूले नै सपोर्ट गरेर हामी अहिले यहाँसम्म आएको छौँ र अब आउने मेरो अब जुन मुभी छ होइन अब त्यसलाई नै अब सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई एकदमै विश्वास लागेको छ हस् हुन्छ समयको लागि धन्यवाद थ्याङ्क यू